हेलो गाइज होइन यो चाहिँ कन्टिन्युटी इक्वेसन म्याक्सवेल सेकेन्ड इक्वेसन कन्फ्लिक्ट बिट्विन द एम्पियर सर्किटल ल एन्ड कन्टिन्युटी इक्वेसनको यो सबैको चाहिँ होइन धेरैवटाको चाहिँ एउटै एन्सर पनि हुन्छ होइन एउटै एन्सर छ यसमा चाहिँ जस्तै कि हामीले धेरै डिफ्रेन्ट क्वेसनहरू छ तर एन्सर चाहिँ यो सेम नै क्या योबाट गर्दाखेरि चाहिँ एउटा मेन कुरो चाहिँ कन्टिन्युटी इक्वेसन अथवा कन्फ्लिक्टको र यो डिस्प्लेसमेन्ट करेन्टको चाहिँ यो एकदम इम्पोर्टेन्ट छ जस्तै कि एउटैबाट दुईवटा गर्न सकिन्छ अनि त्यही भएर त्यो हामीलाई डेल क्रस एच इजिकल टु जे प्रुभ गर्नु लगायो भने अथवा डेल क्रस एच भेक्टर इजिकल टु जे प्लस डेल डी भेक्टर बाई डिटी निकाल्नु लगायो भने नि यहीबाट निकाल्छ। यो चाहिँ बुकमा चाहिँ छुट्टै छ तर यहाँ चाहिँ मैले चाहिँ सिमिलरली कम्पेयर गरेर चाहिँ एउटै मजबाट चाहिँ गरेँ यसबाट गर्दाखेरि चाहिँ पहिला हामीले त्यो कन्फ्लिक्ट निकाल्यौँ एम्पियर सर्किटल र त्यो कन्टिन्युटी इक्वेसनको कम्पेयर गरेर इक्वेसन 2 र 3 कम्पेयर गरेर चाहिँ हामीले चाहिँ कन्फ्लिक्ट निकालिसकेको थियौँ होइन त्यो कन्टिन्युटी इक्वेसनहरू भइसकेको थियो र अर्को भनेको चाहिँ फेरि हामीले त्यसलाई इरर करेक्सन गर्नुको लागि चाहिँ हाम्रो चाहिँ के भनिन्छ त्यो मेन कुरा एउटा भनेको चाहिँ डाइभर्जेन्स अफ कल के भन्छ डाइभर्जेन्स अफ कल इज आइडेन्टिकली जिरो भनेको छ नि त। डाइभर्जेन्स अफ कल चाहिँ दुईवटा डाइभर्जेन्स कलको डाइभर्जेन्स चाहिँ हाम्रो जिरो हुन्छ भनेर त्यही भएर चाहिँ त्यसलाई चाहिँ इरर करेक्सन गर्नुको लागि चाहिँ हामीले अननोन जी थप्यौँ। त्यो अननोन जी थपिसके पछाडि हाम्रो डिस्प्लेसमेन्ट करेन्टको पनि डिराइभ भइसक्यो। त्यो डिराइभ गर्नुको लागि चाहिँ किन लियौँ भन्दा लास्टमा हामीले त्योमै लियौँ नै डेल क्रस एच इजिकल टु चाहिँ जे भेक्टर प्लस डेल डी भेक्टर बाई डिटी यहाँ भने पछाडि कन्टिन्युटी इक्वेसन युज हुने भइदियो हो त कन्फ्लिक्टमा कन्टिन्युटी इक्वेसन निकाल्दा र यता भने पछाडि के भयो डाइभर्जेन्स चाहिँ बोथ साइड चाहिँ गर्नै पऱ्यो है। अनि अर्को भने पछाडि त्यहाँ तल भनेको अर्को हाम्रो गस ल नि युज गरेको थियो। गस ल कहाँ युज गरिएको छ भने गस ल चाहिँ यहाँ युज गरिएको छ क्या यहाँ यो भने पछाडि के हो यो भने पछाडि यो भनेको चाहिँ हाम्रो गस ल GAUSS गस ल हो क्या गस ल हो त्यो चाहिँ गस ल युज गरेर चाहिँ हामीले चाहिँ ट्याक्क यो गऱ्यौँ।